लगायत मेरो चाहिँ होइन आज ट्याक्क अब आज 3 पनि बजिसक्यो 2:45 भएछ अनि टक्क लाएर अब म चाहिँ अल्छी लाग्यो। अस्ति नै हिजो म राइडमा निस्किनँ किनभने अस्ति राति मेरो एक्सिडेन्ट भएको थियो अनि हिजो जिउ पनि लास्ट दुखिरहेको थियो, केस पनि मिलेको छैन होइन। अनि मैले 10,000मा आएको, मेरो अगाडिको त्यो हेडलाइट पुरै स्क्र्याच भएको छ अनि 10,000मा आएको। उसले चाहिँ 10,000 दिन सक्दिनँ दाइ, मेरो बाउ पनि छैन, पढ्दैछु भन्छ होइन। लास्ट माया लाग्छ के गर्ने मैले बनाइदिएँ भनेको। अनि सोरुममा गएको, सोरुममा चाहिँ ठ्याक्क 14,000को बिल निकालिदिएको इस्टिमेट। अब के गर्नु होइन। अनि रुनै खोज्छ अब केही भनिनँ मैले। अब ठिकै छ, अब 10मा आएको 10 दिनै सक्दिनँ भन्छ। अब आज ल 7 दे, त्योभन्दा हुँदैन भनेको होइन। हेरौँ के हुन्छ। ल मेरो चाहिँ अब युनिसा टक्क राइड लागिसक्यो, आज फर्स्ट राइड होइन। अब अस्ति पनि मैले यहीँबाट उठाइरहेको थिएँ के हो सुस्मितालाई। अब हेरौँ, अब त्यही भएर ठिक छ। अनि बिचरालाई अब मैले त्यही 7,000मा आएँ होइन। अब त्यहाँभन्दा पनि मानेन भने त अब के गर्नु। अब आफूले पनि बाइक बनाउनु पर्छ, थोरै महँगो पर्दैन। कता हो बाटो पनि। कहाँको राइड यो लोकेसन देखाउँछु। यता हो 20 भनेपछि यता होला नि फुल्ली। लोकेसनले पनि लास्ट लिङ्क गरिदिन्छ यार। त्यो त होला नि फुल्ली होइन, कल हान्नु न। हजुर हजुर कहाँ हुनुहुन्छ? खोइ त देख्दिनँ त यताउति त देखिनँ त। ए भित्रै हुनुहुन्छ, रुमभित्रै? ए ल ठिक छ मेकअप सेकअप गरेर आउनु न। होइन अब ठिकै हो मेकअप गरेर आउँदा नि यसो हामीले पनि राम्रो हेर्न पाइन्छ। अब त्यही हो, अब आज फर्स्ट राइड होइन टक्क युनिसा यसो। अब किनभने लेडिज प्यासेन्जरहरूलाई बसाउनुपर्छ क्या फर्स्टमा भनेको। यताबाट निस्किने हो कि कताबाट निस्किने हो भन्ने कुरो थाहा भएन नि त। खोइ त थैट। हजुर त्यहाँ देखाएकै होला त। कताबाट आउनुहुँदैछ? ल म त्यो यता स्कुल छिर्ने मुखमा छु। ल ल ल अलिक टक्कै यहाँ बस्दिनु होइन। स्कुल अगाडि नै भने यसो हेरेर। हेलो भेटिनँ त। ए पुरै ब्ल्याकमा हो? ब्ल्याकमा हुनुहुन्छ? ए आइपुग्नु भयो। इनाडो कृष्ण मन्दिर। बस्नु हजुर हजुर यही हो।
अनि टाइम त झन्डै 10 मिनट लाग्यो एहे त्यस्तो चाहिँ भएको थैट खत्तम अब नेटै चलेन उताबाट भएन अब रिसाएको चाहिँ छैन होइन तर अब यहाँनिर अलिकति ठिकै छ एकचोटि उत्रिन्छ मेरो बाइकै यो भयो क्या धेरै अन गरेर छोडेछु ब्याट्री नै उयो भयो टर्निङ हानेर उयो गर्नु पर्यो कस्तो गीती भइदियो त एकछिनलाई अब यो थोरै ठेल्नु पर्ने भयो नि त नि के भयो बाइकलाई ठेल्नु न अब के गर्नु ठेल्नु पर्ने हो फेरि ठ्याक्कै टर्निङ कस्तो म कुदाउँछु ल हुन्छ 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 भयो के तपाईँ ब्युटिसियन हो के ब्युटिसियन हो अनि म त मेकअप गरेर आउनु भएको हो कि जस्तो लाग्यो क्या पुरै हेयर स्ट्रेट गर्ने पनि बोकिराख्नु भएको छ त्यही भएर होइन नि ब्युटिसियन त कसले फोन गरौ होइन यताबाट निस्किन् कि यतैबाट निस्किनु पर्ला हेलो हजुर भेटाएँ के भन्नुभएको ए हुन्छ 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 ए उताबाट राइड बुक गर्नुभएको धेर लाग्दैन 10-15 मिनट 10 मिनट जति लाग्छ ए त्यही त नि अनि तपाईँसँग कन्ट्याक्ट पनि भयो नि त म त फेरि आउँछ होला पक्रिनु त पानी पर्ला जस्तो छ त उठाउनु न पिपलको रुखबाट त वहाँ रहेछ
को मोबाइल हजुर 70 होला त्यहाँ छैन देखाएको मेरो नेट नचलेर अब ए यस्तो भएर बोलाउनु पर्दैन थियो त उता आउनु भनेर के हो उयो दिनुपर्ने हो हटस्पट छ भने एकचोटि अन गरिदिनु त भएन वाइफाई छैन यता कसैको ए भयो छैन ई सेवा हो ई सेवाबाट त हुँदैन नि त खल्तीमा फर्स्ट टाइम होइन फर्स्ट चाहिँ यो फर्स्ट हो भनेको यो चाहिँ फर्स्ट हो क्या आजको चाहिँ फर्स्ट हो भनेको ननिस्किनु पर्ने रहेछ निस्केको गल्ती भयो पानी परेको लौ फर्स्ट र लास्ट एकैचोटि भयो त आज त पानी परेर कति दिनु पर्यो हेलो पानी पऱ्यो आज चाहिँ मजा आउने भयो पानी परेर मजा आयो बेकारमा निस्केको क्या म्यासला बाइक पनि पनौती लाग्यो नोकरी सरर पानी पऱ्यो सरर दामी भयो त पानी परेर अरू कुरा यस्तै हो होइन अनि आज मेरो भ्लग चाहिँ अब फर्स्ट भ्लगै लास्ट होला जस्तो छ है किनभने नामफुली के भन्छ एउटा प्यासेन्जर लिएर गएको 5 मिनट त चाबी खुल्लै छोडेर बसेको नामफुली ब्याट्री नै अब डाउन भइदियो यस्तो रिस उठेन अब के गर्नु अब उता ढकेल्न फेरि डाटा तानेको लोडै भएन छ डाटा अनि के भयो क्या फेरि दिमाग खराब हो उता 200 घाटा यस्तै हुन्छ क्या लोभले लाभ लाभले बिलाप भनेको छ होइन ठिकै छ अब आजको मेरो भ्लग चाहिँ अब इन्डिङ हुन्छ है सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला मेरो नयाँ च्यानल द रोड राइडमा अब जिन्दगी यस्तै हो होइन नोकरी लोभले लाभ लाभले बिलाप भनेको चाहिँ होला अब के भन्नु पानी परेर गिद्दी भयो एउटा प्यासेन्जरले पुर्याउन नि फोकट निस्केको म्यान पुलियो यता कहाँनिर छ ग्यारेज